हाई एभ्रिवान, नमस्ते सबैलाई। र आज चाहिँ म यहाँनिर एकदमै ट्याङ्गी स्पाइसी पोलेको बैगुनको चटनीको रेसिपी लिएर आएको छु। आशा छ तपाईँले मन पराइदिनुहुन्छ भनेर। र म यो चटनी चाहिँ सिलौटोमा पिसेर बनाउँदैछु है। र कतिलाई त थाहा पनि छ होला है। र जसले थाहा छैन उहाँहरूले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मैले सबै अघि जो पोलेको थिएँ है, खोर्सानीहरू, लसुन, अदुवा, सुकेको खोर्सानी, हरियो खोर्सानी, यो चाहिँ सबै मैले पोलेको थिएँ। अनि त्यसलाई मैले एकदमै मिहिन गरेर पिसिसकेपछि चाहिँ यो मैले बैगुनलाई पनि त्यसरी नै पिस्दैछु है। अनि मैले यसलाई पनि सबै पिसेँ। अनि यसलाई एक तर्फ गरेर फेरि म टमाटरलाई पनि त्यसरी नै मिहिन गरेर पिस्नेछु। अनि यो टमाटरलाई पनि यसरी नै पिसेर चाहिँ सबै एउटा बोलमा हाल्नुपर्ने हुन्छ है। यसलाई चाहिँ सबै मिक्स गर्नुपर्ने हुन्छ। मैले यसको लागि चाहिँ अघि नै रेडी गरिसकेको छु। मसिनो गरेर प्याज काटेको छु, अनि हरियो धनिया काटेको छु, अनि यसको लागि निम्बु पनि राखेको छु है। अनि अलिकति तोरीको तेल पनि राखेको छु। र यसलाई चाहिँ एकदमै हातले नै मुस्नुभयो भने अझै राम्रो है। मैले चाहिँ यहाँ हातले नै मुस्दैछु। यहाँ तोरीको तेल हालेँ। यसले चाहिँ एकदमै राम्रो फ्लेभर दिन्छ है। हेर्नुहोस् न कति राम्रो देखिरहेको छ, खम लाग्दैछ है। र यसलाई चाहिँ प्याज पनि हालेको छु मैले। नुन चाहिँ तपाईँहरूले आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। यसमा चाहिँ मैले अघि नै हालिसकेको थिएँ। र निम्बुको रस पनि हालेँ। यसरी नै मिक्स गरेर है मजाले तपाईँहरूले बनाउनुहोस्, एकदमै टेस्टी हुन्छ। र अमिलो है निम्बुको रस पनि तपाईँहरूले आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। र तपाईँले यो चाहिँ भातसँग पनि खानुहुन्छ, अनि रोटीसँग पनि खान सक्नुहुन्छ। थ्याङ्क यू, बाई बाई।